अब हामीहरु राज परिषद सदस्य हुँदा नै दरबार काण्ड भयो अघि हरे कत्रो विभत्स नानी सबै राज परिषदले व्यवस्था गर्नुपर्ने त्यो सबै सात आठ नौवटा लासलाई एकसाथ लैजानु भनेको सानो कुरो होइन राम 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 ऐश्वर्यको त ठ्याक्कै टाउकै फुटेको प्याक्कै देख्नु भएको थियो आमाले किन देख्नु सबै व्यवस्थै हामीले गर्नुपर्ने बाबु त्यो सबै लासहरूलाई सबै गर्नुपर्ने सबै मान्छेहरू लाएर सबै कसरी लैजाने के गर्ने राजा वीरेन्द्रदेखिको लिएर ऐश्वर्यदेखिको लिएर तिन दिनपछि दिपेन्द्र स्वर्गवास भयो छ सातवटा लास लाइन लाएर लिएर गएको बाबु सबै पशुपतिमा लगेर जला कस्तो सिन भयो होला लु भन्नुहोस् त राजा महेन्द्र चाहिँ एउटा यस्ता राजा थिए त्यो साँच्चै भयो अहिले तपाईँ मलाई सोध्नुहुन्छ भने म नेता भनेको त त्यस्तो हुनुपर्छ राजा महेन्द्र जस्तो एक एक गाउँ गाउँ जिल्ला जिल्ला घुम्नु घुमिबसेको छ एक एक नेपालीको घर दैलो घुमेको छ नेपालको अलि छिटो हामी नेपाली अलि भाग्यमानी छैनौँ क्या भन हामी र राजा महेन्द्र अझै 10-20 वर्ष बाँचेको भए यो देश अर्कै हुन्थ्यो रानी ऐश्वर्य साह्रै कडा स्वभावको नानी साह्रै कडा स्वभावको श्रीमान अब मिटिङ चलिरहेछ राज परिषदको भने उहाँसँग त केही मतलब छैन नि तर उसलाई मन परेको छैन भने च्याट्टा काटिदिने राजालाई नि बोल्नु नदिने सात आठवटा लास एकैचोटि तेर्साएर पशुपतिमा सात आठवटा चिता जलाएर भन्दाखेरि कस्तो काण्ड भयो होला त बाबु कस्तो मन भयो होला हत्तरिका निराजन त उहाँ राजा महेन्द्र ए ज्ञानेन्द्रसँग गएको नि त त्यही दिन हो आमा गएको हो उहाँ बाटोमा उहाँदेखि मुङ्लिङदेखि फर्काइदिएको उनीहरू चाहिँ र उहाँ त्यहाँ दरबार छ नि बस्ने आराम गर्ने हजुर उसमा नारायणघाटमा हजुर ती नै गएका ती गएका ती नै घुम ती गएको हो कि पोखरा कता हिँडेको यिनीहरू बिच बाटो बाटो बिचरा फर्काइदियो त्यो नानीलाई नभए त बाँच्थ्यो नि त्यो त्यो एउटा त कमसेकम दर्शकवृन्द नमस्कार रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सम्पदा लिम्बूको र आज चाहिँ मेरो अतिथिको रूपमा एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ स्रष्टा हुनुहुन्छ उहाँको नाम चाहिँ भद्रकुमारी कले यहाँहरूले पनि चिनि नै सक्नुभएको छ उहाँ चाहिँ पञ्चायतकालको चाहिँ राज्य मन्त्री पनि हुनुहुन्थ्यो त्यस्तै गरिकन उहाँ चाहिँ राज परिषद स्थायी समितिको सदस्य पनि रहेर चाहिँ काम गर्नुभयो त्यस्तै गरिकन उहाँ साहित्यकार हुनुहुन्छ चित्रकार हुनुहुन्छ समाजसेवी हुनुहुन्छ धेरै क्षेत्रसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ आज चाहिँ हामी उहाँसँग विशेषतः राज परिवारको विषयमा कुराकानी गर्नेछौँ अब यो चाहिँ हामीले अस्तित्वबाट नै गरिरहेको छ र किनभने हामीले यो जति पनि राजपरिवारभित्रका कुराहरू छन् र जो जो चाहिँ राजपरिवारसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्थ्यो उहाँहरूलाई हामीले खोजी खोजी यो कार्यक्रम गरिरहेका छौँ किनभने यो सबै कुराहरू एउटा इतिहास भएर बस्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ तसर्थ उहाँसँग उहाँले कति राजपरिवारभित्र कुराहरू कति थाहा पाउनु भएको थियो त्यो विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ कुराकानीको लागि चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु आमा स्वागत छ हजुर नमस्कार हजुर अब कस्तो छ हजुरको स्वास्थ्य अवस्था के छ कस्तो छ अब बुढेसकाल यस्तै हो बाबु मान्छेको जीवनमा यो बुढेसकाल नै सबभन्दा साह्रो सबभन्दा गाह्रो सबभन्दा गाह्रो हुँदो रहेछ अहिले त्यस्तो कठिनाइ हुने खालको त्यस्तो स्वास्थ्यमा केही थाहा छैन नि आमा केही नआए पनि के छँदैछ अहिले पनि जे होस् होइन अलिकति तपाईँमा चाहिँ एनर्जी छ क्या अझै पनि देखिन्छ होइन हजुर अब आमासँग चाहिँ आज हामी विशेषतः राजपरिवारभित्रको कुराकानी गर्नेछौँ अब आमालाई जति थाहा छ हो त्यो कुराहरू चाहिँ बताइदिनु होला होइन अब हजुर त अब पञ्चायतकालमा चाहिँ राज्य मन्त्री पनि रहनुभयो होइन
अब राज परिषद स्थायी समिति को सदस्य पनि रहनु भयो हैन आमा यो खास यो राज परिषद स्थायी समिति चाहिँ के को लागि बनिएको थियो आमा यो राज परिषद चाहिँ र राजाहरुलाई जनता र राजाको बीचमा सम्बन्ध गराउने र बाहिर देशहरुको जति पनि मन्त्रीहरुको आदि सम्बन्ध छ त्यो सबै कुराकानी राजाले केही सोध्नुपर्ने कुरोहरू छ भनेदेखि त्यो राज परिषदलाई सोध्ने हो अनिखेरि उनले सल्लाह दिने कुराकानी गर्ने यस्तो छ कहाँ उसलाई थाहा नभएको कुरो हामीलाई सोध्ने हामीले लगेर उसलाई कुराकानी सबै बताउने यस्तो हजुर राज परिषदको तपाईँ त्यो समितिको सदस्य चाहिँ कसरी हुनुभयो आमा राजाले मनोनित गर्छ बाबु हजुर राजा वीरेन्द्रले मलाई मनोनित गरेको जनमत सङ्ग्रहपछि पाँच वर्षको लागि म क्षेत्रीय सदस्य भएँ सिन्धुलीको अनि फेरि त्यसपछिबाट मलाई राज परिषदको सदस्यमा मनोनित गर्यो हजुर कति वर्ष रहनुभयो आमा चार वर्षको चार वर्ष चाहिँ रहनुभयो कति वर्षको हुनुहुन्छ तपाईँ त्यतिखेर त्यतिखेर अब 36, 37, 38, 41, 41, 42, 43, 44 भनेपछि त्यो बेलामा थियो होला यस्तै 70-75 हजुर 70-75 वर्षको हुनुहुन्थ्यो ओहो अहिले कति पुग्नुभयो आमा अहिले 93 भयो 93 वर्ष पुग्नुभयो हजुर 93 हिँड्दै अहिले चाहिँ 93 हिँड्दै हुनुहुन्छ होइन अब यो राज परिवारमा तपाईँको आउने जाने क्रम चाहिँ कति हुन्थ्यो आमा त्यतिखेर राज परिवारमा आउने जाने माइला महारानी सरकार प्रिन्सेस सरकार जो माइला महारानी थिए उनीसँग चाहिँ र उनी ज्यादै हामी रेड क्रसको पनि सदस्य भएको हुनाले नाताले क्षयरोगको पनि कुष्ठरोगको पनि सँगसँगै हामी सदस्य भएको हुनाले अनि रेड क्रसको कहीँ सम्मेलन हुने पनि जान्थ्यौँ उहाँसँग भेटघाट यसो उसो उहाँसँग चाहिँ भएको हो अरूसँग चाहिँ ऊ मिटिङ सिटिङ भएको बेलामा बोलाउने यसो गर्ने मात्रै हो बाबु अरू त्यस्तो म ज्यादातर राज परिवारसँग जाने कोसेली लिएर जाने जस्तै अरू सुशीला थापाहरू गर्थे नि त्यस्तो चाहिँ मैले गरिनँ बाबु राज परिवारमा तिजा आयो भने दर बोकेर जाने आदि आदि दसैँ आयो भने कोसेली बोकेर जाने यस्तो काम चाहिँ मैले गरिनँ अरू चाहिँ कोसेली बोकेर जान्थे होइन दरबार जाने जस्तै सुशीला थापाहरू चाहिँ र तिजको दर लिएर जानुपर्ने उनीहरूलाई त्यस्तो त्यस्तो थियो म चाहिँ गइनँ बाबु मैले त्यस्तो जान्दा नि जानेन म जाँदा नि गइनँ अब सबैले कोसेली लगेर जाँदाखेरि त तपाईँ चाहिँ किन जानु भएन दामा के लिएर रोक्यो मनै नमानेको कि सबैले लिएर जाँदैनन् बाबु केही केहीले लिएर जान्छन् सबैले कोसेली लिएर गएर के साथ दिए जसलाई इच्छा हुन्छ जसको अलिकति सम्बन्ध छ तिनीहरू चाहिँ लिएर जान्थे हजुर अनि त्यहाँ तपाईँ राजदरबारमा चाहिँ कहिलेकाहीँ चाहिँ जानुहुन्थ्यो म कहिलेकाहीँ पनि जान्दिनँ उनीहरूले बोलाए बेलामा कस्तो अवसरमा बोलाइन्थ्यो हजुरलाई चाहिँ जस्तै उनीहरूको रानी रत्नाको शुभ जन्मोत्सवमा दरबारले भोज भत्यार गर्ने बेलामा त्यो बेलामा हामीलाई पनि बोलाउँथ्यो हामी जान्थ्यौँ त्यो बेलामा चाहिँ यसो फुलको गुच्छा सुच्छा लिएर या खाताहरू लिएर जाने त्यस्तो गर्ने गर्ने त्यो केही उत्सवभित्र दरबारमा केही यस्तो केही कार्यक्रमहरू त्यस्तो थियो भने त्यस्तोमा राज परिषदको महिला सदस्यहरूलाई बोलाउने अनि हामी जान्थ्यौँ रानी रत्नाको साथसाथमा हाम्रो राजनीति पनि भएको हुनाले उसको शुभ जन्मोत्सव आदि आदिमा चाहिँ र ऐश्वर्य बोलाइरहन्थ्यो ऐश्वर्य रानीको पनि बोलाइन्थ्यो हजुरलाई ऐश्वर्य रानीको जन्मोत्सवतिर पनि बोलाइन्थ्यो बोलाइबक्सेन ए बोलाइबक्सेन
आमा त्यो जन्मोत्सवहरुको जुन भोजहरु पार्टीहरु चाहिँ त्यो बृहतै हुन्थ्यो होला नि है त्यतिखेर पनि अब उनीहरूले अड्कलेको मान्छेहरू बोलाउने राजपरिवारका त सबै आउँथे नै राणाहरू पनि उनीहरूको सगे सम्बन्धी आउने अब राणाकी छोरी बिहा गरेको हुनाले राणाको आउने नै भए हजुर त्यस्तो बृहतै हुन्थ्यो पार्टीहरू हजुर हजुरले चाहिँ अब स्वर्गीय राजा वीरेन्द्रलाई चाहिँ होइन कतिको नजिकबाट चिन्ने अवसर पाउनुभएको थियो आमा एउटा मन्त्री र एउटा राजाले जसरी भेटघाट गरिन्छ कुराकानी गरिन्छ त्यस्तै हो जस्तै क्षेत्रीय भ्रमणमा मैले म चित्रकला गर्थेँ अनि चित्रको सोहरू राखेका थिएँ पोखरा हेटोडामा सवारी हो हामीहरूलाई दर्शन दिने आफ्नो कुरोहरू राख्ने त्यस्तो अब जनकपुरमा सवारी भवन जनकपुरको सदस्यको नाताले पनि सरकारमा जनकपुर सम्बन्धी केही घटनाहरू घटेछ भने आदि कुरोहरू राख्ने हो त्यसरी गरिबक्सिन्थ्यो र राजा महेन्द्र चाहिँ एउटा यस्ता राजा थिए त्यो साँच्चै भयो अहिले तपाईँ मलाई सोध्नुहुन्छ भने म नेता भनेको त त्यस्तो हुनुपर्छ राजा महेन्द्र जस्तो एक एक गाउँ गाउँ जिल्ला जिल्ला घुम्नु घुमिबसेको छ एक एक नेपालीको घर दैलो घुमेको छ नेपालको अलि छिटो हामी नेपाली अलि भाग्यमानी छैनौँ क्या भन हामी र राजा महेन्द्र अझै 10-20 वर्ष बाँचेको भए यो देश अर्कै हुन्थ्यो अर्कै हुन्थ्यो आमा अर्कै उनीहरूले बनाएर छाड्थ्यो होला त्यस्तो मलाई लाग्छ र त्यस्ता थिए राजा महेन्द्र र केही गर्छु देशको लागि नेपाल र नेपालीको लागि केही गर्छु भन्ने धारणा अब जापानहरू र चाइना युनेस्को प्रतिनिधि थिएन राजा महेन्द्रले टप्काइसकेका थिए इन्टरनेसनल जो संस्था छ नि त्यसको सदस्य भइसकेको नेपाल भइसकेको थियो त्यस्तो होसियार अनि जुन बेला 7 सालमा गाथ र गादी बाजी राखेर श्री 5 त्रिभुवनले भारततिर गयो राजा महेन्द्रलाई त्यो बेला युवराज भएको हुनाले लिएर गयो अनि पछि फर्कने बेलामा भुटान जस्तो गर्नु खोज्यो नेपाललाई तर राजा महेन्द्रले मानेन त्यो कुरा झिक्न साथ जुर्को उठेर बाहिर गएर ल तपाईँको युवराजलाई मन परेन भनेर त्यो कुरै झिकेन कुरै झिकेन अब अहिले अहिलेको दलीय सरकार र भारतको बिचमा जो सिमानाको कुरोहरू छ त्यो अङ्ग्रेजले जाने बेलामा ल तिमीहरूको कुन कति हो 7 सिमानाहरू ल्याऊ भनेको त्यो बेलामा राणाहरूले जानेनन् लिएन धेर भयो छोडिदियो छोडिदिएपछि अर्काले छोड्छ नभएदेखि सिक्किम सबै नेपालमै आउने नेपालीहरू बसेको जति त नेपालमा आउने नि हजुर भनेपछि राजा महेन्द्र पनि देशप्रेमी जनताप्रेमी थिए भनेर बुझ्नु राजा महेन्द्र त नेपाल र नेपालीको लागि त राजा नै थिए त्यस्तो मान्छे नेपाललाई त्यति माया गर्ने नेपालीलाई त्यति माया गर्ने नेपालको परिकल्पना त्यति गर्नु सक्ने क्षमता भएको मान्छे अर्को आउनु मुस्किल पर्छ न मुस्किल पर्छ हजुर अब राजा वीरेन्द्रलाई चाहिँ यहाँले खासै नजिकबाट चिन्ने अवसर पाउनु भएन अथवा त्यतिखेरको समयमा होइन राजा वीरेन्द्रको चाहिँ कस्तो खालको उहाँको विषयमा कस्तो खालको कुराहरू गर्थे जनताहरू बिचमा होइन राजा वीरेन्द्र साह्रै सफ्टनेस राजा कोमल हृदय भएका र जति उसको बाबु राजा महेन्द्रले
आफ्नो छोरालाई नेपाल र नेपालीलाई बनाउनको लागि जति सक्छ त्यति क्षमता चाहिँ र उनको विकास गराउन खोजेको प्रत्येक राष्ट्रमा पठाएर जापानको कस्तो छ व्यवस्था चाइनाको कस्तो छ व्यवस्था लन्डनको कस्तो छ व्यवस्था ब्याङ्ककको कस्तो छ व्यवस्था यी राजा जहाँ जहाँ राज संस्थाहरू थिए ती सबैको देशलाई त्यसमा अनुभव गराएका आफ्नो देशमा पनि आफूले पनि त्यसरी पैदल घुमेको त्यो बेलामा यातायात थिएन छोरालाई पनि त्यो आफूसँग हिँड्ने एडिसी लोकबहादुर जर घले जो कि मेरो ठुली आमाको छोरो थियो राजा महेन्द्रको एडिसी राजा महेन्द्रको महेन्द्र भ्रमण गरेको बेलामा उहाँले उहाँ साथमा आउने हुनुहुन्थ्यो लोकबहादुर जर साहब र छोरालाई पनि ल तैँले जहाँ जहाँ म घुमेको छ त्यो त्यो ठाउँमा घुमाउनु भनेर घुमाएको सबै पढिसकेपछि राजा हुनुभन्दा पहिले बाबु राजा हुँदाखेरि सबै छोरालाई देश घुमाएको त्यसरी घुमाएर सक्षम पोख्त कसरी हुनसक्छ देशको लागि विदेशको लागि सबै राजा महेन्द्रले हुनेसम्म छोरालाई योग्य र क्षमतावान बनाउनु खोजेको बिचरा त्यस्तो र उहाँ जस्तै हाम्रो ओखलढुङ्गाको वारिपट्टि कटुन्जे भन्ने ठाउँमा गएपछि त्यहाँ केही पाएन छ कनिका भेटाएछ अनि कनिकाको खोले पकाएर त कनिकामा त ढुङ्गा हुने भए अनि त्यो खानै सकेनछ बिचरा अनि हाम्रो जर्नेल दाईले एडिसीले गएर भनेछ अहिले ठुलो घोग्रो गर्नुपर्छ सरकार अब किनभने हिँड्नु छ खानेकुरो अर्थ केही छैन यही छ ठुलो घोग्रो गरेर यसरी पिउनुपर्छ भने आफूले पिएर देखाइछ जाउलो अनिखेरि सरकारले पनि ठुलो घोग्रो गरेर पिए अरे बना सुनाउँथे हाम्रो जर्नल दाईले सुनाउनु हुन्थ्यो भनेदेखि त्यस्ता थिए पछि अब राज परिषदको सदस्य हुँदा त समय समयमा गएर मिटिङ सिटिङ गर्नुपर्ने बस्थ्यौँ सरसल्लाह लिने यस्तो त गर्थे हजुर अब रानी ऐश्वर्याको चाहिँ त्यो बाहिरी त्यो ठाउँतिर अब जनताहरूले नागरिकहरूले होइन उहाँको विषयमा कस्तो खालको त्यतिखेर कुरा गर्नुहुन्थ्यो उहाँको स्वभाव चाहिँ कस्तो रानी ऐश्वर्य हजुर साह्रै कडा स्वभावको नानी हजुर साह्रै कडा स्वभावको श्रीमा अब मिटिङ चलिरहेछ राज परिषदको भने उहाँसँग त केही मतलब छैन नि तर उसलाई मन परेको छैन भने च्याट्टै काटिदिने राजालाई नि बोल्नु नदिने त्यस्तै खालकी ती आइमे अब म श्रम तथा समाज कल्याण राज्य मन्त्री हजुर उहाँ श्रम तथा समाज कल्याण संस्थाको हेड ए रानी रानी हजुर अनिखेरि श्रम तथा समाज कल्याण राज्य मन्त्री थिएँ म मलाई के लाग्यो भने शिव विकासहरू आदि गर्ने अहिले मलाई त्यो खोल्नु दिएको भए कृषिको यति ठुलो ऊ हुन्थ्यो युनिभर्सिटी मैले उहाँ हेरेको थिएँ म नराको शिरमा 1500-1600 रोपनी जमिन रहेछ त्यहाँ ए हजुर आमा खोलाले बगाएको त्यो हेरिओरि सबै ठिक गरेर अनि सूर्यबहादुर थापाको क्याबिनेटमा लगेँ ल यसरी गरेर म त्यहाँ यस्तो यस्तो गर्छु भनेपछि उसले मन्जुर गर्यो मन्जुर गरेर सबै नीतिहरू बनाएँ सबै गरेर ठिक्क गरेको यसले थाहा पाइछ ऐश्वर्यले च्याट्टै काटिदियो बाबु मलाई चाइना जाने साह्रै इच्छा अनि म त पञ्चायती व्यवस्थामा 4-5 पटक माननीय भएँ अनि मिलाउँछु चाइना जाने ऊ चट्ट काटिदिइहाल्नु नि त्यस्तै स्वभावको बिचरा प्रिन्सेस हात मोटी नि थलथल पलेको मोटी थिए अनिखेरि बस्न भन्ने ऊ त बडा महारानी बडा महारानीले बस्न भनिकन बस्नु नहुने
अनि भन्थ्यो सरकार सेविका त यस्तो छ भनेर ध्याच गएर सोफामा बस्थ्यो बिचरा। त्यस्तै त्यस्तो मान्छे कडा स्वभावको। हजुर, आमाको चाहिँ अलिकति रानी ऐश्वर्यासँग खासै चित्त बुझ्दैन है यहाँको कुरा। मेरो चित्त नबुझे पनि उसले चाहिँ मन पराउँथे। म अलिकति कर्मठ मान्छे, काम गर्ने खालको भएको हुनाले मेरो चित्रकलाको दुईचोटि विमोचन गर्यो। अनि एकचोटि म रानी रत्नाको शुभ जन्मोत्सवमा म भेराइटी सोहरू तयार गर्थेँ। त्यस्ता सोहरू हुनु अब रानी राजा महेन्द्र स्वर्गवास भएपछि मैले गरेन। उसलाई रिस उठ्या चाहिँ त्यसैमा रानी रत्नाको शुभ जन्मोत्सवमा चाहिँ यसले भेराइटी सो गर्ने, मेरो जन्मोत्सवमा चाहिँ नगर्ने भनेर रिस उठ्या त होला नि। गरिनँ मैले। तर मैले त्यो सो गरेर म गीत नृत्य नाटिकाहरू खुब गर्थेँ पहिले विद्यार्थी हुँदाखेरि। त्यस्तो एकखेर यहाँ गरेका थिएँ, मेरो दुईवटा त्यही गीत नृत्य नाटिका पुस्तकको विमोचन पनि गरेको सरकार ऐश्वर्यले, अनि सो पनि हेरेको एकाडेमीमा सो पनि गरेको। त्यो दिन फेरि ऐश्वर्यले सबै मन्त्रीहरूलाई खाना बोलाएको नागरजङमा, त्यो हेरेर अनि गएर खाना खाएर आयौँ हामी गरेर गर्थे। आमा अनि हजुरले चाहिँ किन रानी ऐश्वर्याको त्यो जन्मोत्सवमा चाहिँ कुनै सोहरू गर्नु भएन त? अनि गरिनँ बाबु, त्यो गर्न मन लागेन, गरिनँ। तपाईँकै मनबाट त्यो चाहिँ गर्नु मन नलागेरै नगर्नु भएको। र अब हामीहरू राज परिषद सदस्य हुँदा नै दरबार काण्ड भयो अघि। हरे कत्रो विभत्स नानी, सबै राज परिषदले व्यवस्था गर्नुपर्ने, त्यो सबै सात आठ नौवटा लासलाई एकसाथ लैजानु भनेको सानो कुरो होइन। राम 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 राम, ऐश्वर्यको त ठ्याक्कै टाउकै फुटेको प्याक्कै। देख्नुभएको थियो आमाले? किन देख्नु, सबै व्यवस्था हामीले गर्नुपर्ने बाबु। त्यो सबै लासहरूलाई सबै गर्नुपर्ने, सबै मान्छेहरू लाएर सबै कसरी लैजाने के गर्ने, राजा वीरेन्द्रदेखिको लिएर ऐश्वर्यदेखिको लिएर। तिन दिनपछि दिपेन्द्र स्वर्गवास भयो। अनि जुन दिन अब वीरेन्द्र भयो, ऐश्वर्य भयो, ऐश्वर्यको छोरी भयो, ऐश्वर्यको छोरा भयो, अनि उसको छोरी एउटा हेलेन सरकारको छोरी एउटा, यसो गरेर छ सातवटा लास लाइन लाएर लिएर गएको बाबु, सबै पशुपतिमा लगेर जला। कस्तो सिन भयो होला लु भन्नुहोस् त। राम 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 हत। आमा त्यो घटना हुँदाखेरि चाहिँ हजुर चाहिँ कता हुनुहुन्थ्यो? हामी त आफ्नै अफिसमा थियौँ। हजुरको अफिस चाहिँ कहाँ थियो त्यतिखेर? यहाँ जहाँ अचेल निर्वाचन आयोग छ नि। ए हजुर हजुर, बहादुर भवन, त्यहीँ थियो। त्यहीँ नै हामी राज परिषदको अफिस थियो। ए हजुरले चाहिँ कतिखेर थाहा पाउनु भयो त्यो घटना घटेको चाहिँ? सबभन्दा पहिले थाहा पाउने हामी नै हो, राज परिषदको मान्छेहरूले थाहा पाउने। भनेपछि तपाईँहरू बेलुकै जानुभयो त्यहाँ राजदरबारमा? बेलुकै हामी त गएनौँ, अध्यक्षहरू गए, अध्यक्षहरू गइवरि सबै आर्मीहरू राख्ने सबै गर्ने सबै व्यवस्थाहरू सबै लासहरूलाई कसो गर्ने के गर्ने कसरी लैजाने के गर्ने भनेर सबै व्यवस्था। तपाईँ चाहिँ त्यो घटना पछाडि दरबार चाहिँ कतिखेर जानुभयो त आमा? भोलिपल्ट अथवा? होइन, त्यही भोलिपल्ट गएर अब लास सास उठाउने सबै लासहरूलाई सबै लैजान तयार गर्ने सबै, त्यो त सबै गर्न त हामीहरू त्यहीँ थियो। त्यो त हस्पिटलबाटै भयो होला होइन? अब त्यहाँ घटना यहाँ आर्मी हस्पिटल उसबाट हो के त्यहाँबाट भयो सबै, त्यहीँ ल्याएको सबै त्यहीँबाट सब तयारी भयो। रानी ऐश्वर्याको चाहिँ यो यताको साइडमा थियो लागेको गोली? टाउको पट्टै फुटेको थियो भन्थ्यो, तर सबै त्यहाँ जोडजाड गरिवरि ठिक गरे। ए हजुरले देख्दा चाहिँ जोडजाड भएको थियो, नर्मलै देखिन्थ्यो हेर्दा। हजुर, अनि राजा वीरेन्द्र
आफूलाई पनि देख्नुभयो कस्तो थियो त उहाँको हालत चाहिँ अब त्यो मरेको मान्छेहरू के टाढोबाट हेर्ने न हो छ जाने होइन त्यस्तो हालत सात आठवटा लास एकैचोटि तेर्साएर पशुपतिमा सात आठवटा चिता जलाएर भन्दाखेरि कस्तो काण्ड भयो होला त बाबु कस्तो मन भयो होला हतरिका त्यस्ता त्यस्ता घटना पनि घटे यो देशमा हा भोग्यौँ हामीले हरे राम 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 त्यहाँ रुने जनताहरू पनि धेरै थिए आमा सारा संसार रोएका बाबु नेपाली त त्यति माया गर्थे नि राजदरबारको आमा त्यो घटना घटेदेखिको त्यो राजदरबारको ढोकामा गएर रुने सहरिया जनताहरू यति थिए भने कुरा गरेर फुलमा चढाउने ढोकामा रुने त्यस्ता आमा त्यो पशुपतिमा कहाँबाट त्यस्तो विधि मान्छे भइरहेको आमामामामामामा वारी पारी टन्नै सबै त्यो सात आठवटा लास जलाएको छ त्यस्तो ओहो त्यस्तो घटना आमा अनि युवराज दिपेन्द्रको चाहिँ तिन दिन पछाडि चाहिँ तिन दिनपछि लास जलाए स्वर्गवास भएको उहाँलाई पनि हजुरले हेर्न पाउनुभयो उहाँको लासलाई अन्तिम समय ऊ त हामीहरूले व्यवस्था गर्ने हो नि नानी राज परिषदले व्यवस्था गर्ने भएको हुनाले हामीहरूलाई त्यो लासको छेउमा जानु लास बाँधेको हेर्न जानुमा केही बाधा थिएन हामी जानु पाउँथ्यौँ आर्मीले गरेको यसो गर उसो गर यहाँ गर केही भयो भने यसो गर्दा राम्रो हुन्छ कि भनेर सुझाव दिने सबै राज परिषदकै सदस्यहरू त हो नि कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो अन्तिम समयमा तपाईँले सम्झिँदाखेरि त्यो अवस्था त के अब गोली हानेर मारेको त्यो आर्मीले गोली हालेर मारेको त्यो आफै त भन्ने बहाना गरेको मात्रै त्यस्तो मान्छेलाई मार्नु पनि पर्थ्यो किन आमा किन मार्नु पर्थ्यो त कस्तो सात सात आठ आठवटा लास लडाइसकेको मान्छेलाई बचाइराख्ने राजा बनाएर राखिरहने त्यो एउटा मेरो यो तपाईँ र हाम्रो कुरो मात्रै हो यो धेरै सिक्रेट कुरो हो अनि उहाँले त मारेकै होइन भन्ने कुरा छ नि त आमा कसले युवराज दिपेन्द्रले त्यो एउटा भन्ने कुरो हो बाबु उहाँको जस्तो अनुहार लिएर आएर अर्कोले मार्यो भन्छन् त्यो हामीलाई चाहिँ थाहा नभएको कुरो त्यो कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ म चाहिँ विश्वस्त छैन मैले चाहिँ भन्छु ती आमा छोराका यति कडा स्वभाव अघि जस्तो आमा त्यस्तै छोरा अब त्यो पशुपति शमशेरको छोरीसँग उसको लभ भएको त्यो ऊ बिहा गर्न चाहने यो बिहा गर्नै दिन्न भन्ने झगडा त त्यही नै हो त्यही हो ऊ पशुपति को छोरीसँग बिहा गर्न नदिने भन्ने आमा छोरा त्यही केटी चासँग बिहा गर्छु भन्ने त्यही कुरोमा नमिलेर सारा यो भएको भन्छन् अब हजुरलाई चाहिँ कतिको विश्वास छ त यो कुरा हो अथवा युवराज दिपेन्द्रले नै गोली चलायो भनेर मलाई त युवराज दिपेन्द्रले गोली चलाएको यो बाहिरको मान्छे आएर यसो गर्यो उसो गर्यो खैर यस्तो घटना घट्नुमा हजुर अब होला बाहिरको हात होइन घटाउनमा तर गोली चाहिँ र दिपेन्द्रले चलाएको हो जस्तो मलाई लाग्छ हजुर आमा तपाईँलाई एउटा कुरा भन्छु ल त्यतिखेरको एउटा चाहिँ सैनिकले चाहिँ होइन जो जसको नाम चाहिँ लालबहादुर रम्तेली मगर रहेको थियो होइन र उहाँले भनेअनुसारले उहाँको बयानमा चाहिँ के भन्नुभएको छ भने उहाँले चाहिँ त्यतिखेर चाहिँ जब युवराज जस्तो देख्ने मान्छेले चाहिँ गोली चलाउँदाखेरि यो युवराज दिपेन्द्र चाहिँ नसाले लट्ठ भएर चाहिँ आफ्नै खोपीमा सुत्नु भएको थियो त्यो मेरै आँखाले देखेको हो भनेर उहाँले बयान दिनुभएको छ त्यस पछाडि उहाँलाई विभिन्न आरोप लगाएर चाहिँ उहाँले लगिएको छ भन्ने कुरा उहाँले पनि बयान लगाएको त्यहाँभित्र बस्ने एउटा केटीले पनि दरबारले पनि त्यस्तो देख्यो दुईवटा दिपेन्द्र देख्यो भनेर भनेको अब हामीले चाहिँ त्यस्तो देखेको होइन हजुर त हामी त त्यो बेलामा थिँदैन थिएनौँ त्यहाँ रातको बेलामा त देखेँ नि होइन आमा त्यो कुरा त रातको बेलामा हजुर अब आमा यो राजदरबारमा चाहिँ गुड फ्राइडे मनाउने चलन रहेछ र त्यो दिन पनि गुड फ्राइडेको दिन भएको थियो होइन
त्यो गुड फ्राइडेमा चाहिँ हजुरलाई थाहा भए अनुसार कस्तो कस्तो व्यक्तित्वहरूको चाहिँ खालि उनीहरूको आफ्नो परिवार मात्रै बाहिरको आउनु पाउन थियो? बाहिरको जस्तै त्रिभुवनका छोरी ज्वाइँ हगि अनि महेन्द्रका छोरी ज्वाइँहरू यिनीहरू मात्रै त्यस्तै त्यस्तै बसेको यता त्यो समूहहरू बसेको उता फेरि अलिकति ज्येष्ठ नागरिक अलि बुढाखाडाहरू चाहिँ र फेरि उता रानी रत्नाको त्यो अब नातिले ड्याम ड्याम गोली हानेर उहाँ कतिवटा लडाइसक्यो ऊ यसै गर्छ यो दिपेन्द्र अब यसले बिरालो जति नराख्ने भयो भनेर भन्ने बुझ चाहिँ यता मान्छे लडाइरहेछ नातिले भनेर भन्थे अब कुरा गर्थे बिचरा त्यो कान्छो छोरो निराजन उसको कस्तो नाम नआएको राजा छोरो राजाको नाम निराजन दिपेन्द्र दिपेन्द्रको भाइ निराजन निराजन त उहाँ राजा महेन्द्र ए ज्ञानेन्द्रसँग गएको नि त त्यही दिन हो आमा गएको हो उहाँ बाटोमा उहाँदेखि मुङ्लिङदेखि फर्काइदिएको हजुर आमा त्यो यो अब हाम्रो पूर्व राजा चाहिँ ज्ञानेन्द्रसँग चाहिँ छोरा निराजन राजकुमार जानुभएको थियो कहाँ जानुभएको उहाँहरू चाहिँ खास उनीहरू चाहिँ र उहाँ त्यहाँ दरबार छ नि बस्ने आराम गर्ने हजुर उसमा नारायण घाटमा हजुर ती नै गएका ती गएका ती नै घुम ती गएको हो कि पोखरा कता हिँडेको यिनीहरू बिच बाटो बाटो बिचरा फर्काइदियो त्यो नानीलाई नभए त बाँच्थ्यो नि त्यो एउटा त कमसेकम बाँचेको भए उही राजा हुन्थ्यो आमा किन चाहिँ निराजनलाई चाहिँ त्यो फर्काइनु पर्ने जाँदा जाँदै फर्काइनु पर्ने कारण चाहिँ के थियो आमा थाहा पाउनुभयो हजुरले केही थाहा पाएन अब मान्छे मान्छेको भनाइ के छ भने अलिकति यसको पनि हात छ भनेर भन्ने त्यो काण्डमा यसको भन्नाले चाहिँ आमा अब त्यो तपाईँलाई यस्तो कुरो पनि यहाँ भन्छ होइन नि तपाईँले अब यो त एउटा इतिहास हो नि त आमा अब तपाईँले लागेको कुरा मनमा भएको सुनेको कुराहरू त भन्दाखेरि त भइहाल्यो नि ए हजुर अनि त्यतिखेर चाहिँ निराजनलाई फर्काइयो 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 अनिखेरि त सबै भत्ताभुङ भएको देखेर अब आफ्नै दाजुलाई भेट्न जाएर माथि बसिरह्यो भाइ जाँदाखेरि त्यही बेलामा भाइलाई पनि अनि आमालाई पनि त्यही बेलामा हानेको आमा चाहिँ पनि सासूतिर हो कि कहाँ बाहिर कहाँ गएको थियो अरे आउँदाखेरि त्यस्तो भत्ता भुइँमा भएको त्यो छोरालाई हेर्नु जाँदा अनि आमालाई पनि लडाइदिएको भाइलाई पनि लडाइदिएको भन्छन् अब हामीले त देखेको होइन आमा त्यो गुड फ्राइडे हुँदाखेरि चाहिँ होइन अब त्यो सुसारेहरू भनौँ वेटरहरू वेटर्सहरू हुन्छन् होइन त्यस्तो पनि हुन्थ्यो होला नि त आमा होइन सर्भ गर्ने हुन्थ्यो सबै व्यवस्था गर्ने त त्यस्तै नोकरहरूले नै गर्ने हो नि हजुर हजुर कति जति हुन्थ्यो आमा हजुरलाई जानकारी छ त्यो मलाई थाहा छैन अब त्यो एडिसीहरू हुन्थ्यो होला सैनिकहरू त हुन्थ्यो होला दायाँ बायाँतिर होइन आमा अब त्यो दरबारभित्रको सारा कुरो उनीहरूको परिवार मात्रै हुने त्यहाँ चाहिँ त्यहाँ अरू बाहिरको मान्छेहरू हुँदैन बाहिरको त उही नोकर चाकर यसो दिने खर खटन गरेर दिने मात्रै हुन्थ्यो होला भन्छु अब आमा यो नि कहिलेकाहीँ त्यो गुड फ्राइडे चाहिँ कहिलेकाहीँ त्यो क्यान्सल हुन्थ्यो पनि त्यो कि त गुड फ्राइडे गर्नै पर्ने त्यो अनिवार्य त थियो त राजदरबारको त्यो मलाई थाहा छैन बाबु थाहा नभएको कुरो त्यो चाहिँ त्यो गुड फ्राइडेको दिन चाहिँ होइन आमा उहाँको हामीले चाहिँ युवराज दिपेन्द्रको चाहिँ यो बाल्यकालको अत्यन्तै मिल्ने साथीसँग पनि कुराकानी गरेका थियौँ र उहाँको बिहेको पार्टी चाहिँ त्यही दिन अर्गनाइज पनि गरिएको रहेछ होइन जुन दिन चाहिँ हत्याकाण्ड भएको थियो त्यतिखेर चाहिँ युवराज दिपेन्द्र ल यो दिन चाहिँ गर्नुहोस् गर्नु म आउँछु त्यो पार्टीमा भनेर भन्नुभएको हिसाबले चाहिँ त्यो पार्टी चाहिँ अर्गनाइज गरिएको रहेछ तर अलिक पछाडि चाहिँ 2-3 बजेतिरै होला सायद फोन गरेर चाहिँ पार्टी क्यान्सल गर्नु आज नआउने पर्यो भन्ने खालको म्यासेज आयो अरे उहाँको एडिसीबाट फोन आयो अरे त्यस पछाडि त्यो पार्टी क्यान्सल भयो भनेर पनि भन्नुभएको थियो होइन फेरि ज्ञानेन्द्रको छोरालाई चाहिँ मारेन ती थिए उहाँ उनको छोरी जेठी छोरी जो पुड्की थिइन् हजुर हेलेन शाहको तिनलाई चाहिँ मारे
आफ्नी बहिनीलाई मारिन् मार्नु हो हजुर हजुर अब पारसलाई चाहिँ फुपूहरू एकजना फुपू मरे पारसलाई चाहिँ गोली लागेन हो है त्यो कुराहरू पनि अलिकति पारसले त धेरैलाई बचाएको भन्छन् पारसलाई नहानेको मार्दै मार्नमा गोलीले नहानेको पारसलाई चाहिँ हजुर अब त्यो दिन उहाँको साथीको विवाहको पार्टीमा बोलाइएको थियो उहाँले क्यान्सल गर्यो है उहाँको एडिसीले आउन सक्दिनँ आज सरी भनेर फोन गर्नुभयो अब फेरि उता चाहिँ पूर्व राजा ज्ञानेन्द्रसँग गइरहेको निराजनलाई पनि फर्काइयो होइन फर्काएर सबैले त्यो दिन चाहिँ दरबारमा भेला गराउने खालको एउटा चाहिँ योजनै थियो होइन र यो चाहिँ त्यो गर्नै पर्ने अनिवार्य त्यो अब महिनाको चाहिँ सधैँ गुड फ्राइडे मनाउँदा एक दिन त अब कोही तलमाथि होला कोही कता जाला भन्ने कुराहरू नै हुन्छ होइन सबैजना त सँगैसँगै हुँदैन होइन तर त्यो दिन होइन शुक्रबारको शुक्रबार यिनीहरू मनाउने हो महिनाको शुक्रबार होला सायद भयो मैले सुने अनुसार चाहिँ खै मलाई चाहिँ थाहा छैन त्यो हप्ताको हप्ता मनाउने ए हजुर र त्यो सबै परिवार राजपरिवारको सदस्यहरू सबैजना त भेला हुनुपर्ने अनिवार्यता नै बनाइयो क्या त्यो दिन होइन आमा अनिवार्य त अब जसलाई फुर्सद हुन्थ्यो त्यही आउँथ्यो होला नि अनिवार्य चाहिँ त्यस्तो के होइन तर भेला हुने त्यहाँ सबै त्यो उनीहरूको आउने को आउने भन्ने त्यो निश्चितै थियो परिवार त्यही त निराजनलाई पनि त्यत्रो उता नारायण घाट अथवा तपाईँले भनेपछि पोखरा जाने निश्चितै भएर अङ्कलसँग गएको नि ज्ञानेन्द्रसँग अनि उहाँ मात्रै जानेभयो उहाँलाई चाहिँ फर्काइयो निराजनलाई चाहिँ बिच बाटोबाट फर्काइदियो यसमा पनि त केही त होला नि त होइन आमा षड्यन्त्र एकैचोटि एकै ठाउँ होला बाबु अब आफूलाई थाहा नभएको कुरो केही भन्न सकिँदैन यसबाट हजुर अब देवयानीसँगको प्रेम सम्बन्ध आमाले मन पराउनु भएको थिएन रानी ऐश्वर्याले छोराको होइन भन्छ भन्छ तर चाहिँ पारसले जुन बयान दिनुभएको छ त्यहाँ बयानमा उनले भन्नुभएको छ आज चाहिँ म बुवासँग कुरा गर्छु है मेरो देवयानी र मेरो सम्बन्ध विवाहको बारेमा भन्छु भनेको हिसाबले उहाँले त आफ्नो बुवालाई राजा वीरेन्द्रलाई त्यो कुरा भन्नै भएको रहेनछ नि त होइन भन्नै भएको रहेनछ अब बालाई बन्दुकले हानेर मारि मारिहाले के भने तर युवराज दिपेन्द्रले नै गोली हानेको भनेर मान्न त कोही पनि तयार छैन नि आमा प्रतिवेदनले त देखायो होइन त्यो तपाईँ हाम्रो कुरो हो अब तपाईँले सुनेको जति तपाईँको कुरो मैले सुने जति मेरो कुरो हो हजुर हजुर भनेपछि हजुरको चाहिँ विचारमा चाहिँ युवराज दिपेन्द्रले नै गोली चलायो भन्ने हो मलाई त्यस्तो लाग्छ आमा यसको त्यो अन्य कारणहरू अन्य राजनीतिक कारणहरू यहाँ केही मिसिएको छैन यो एउटा चाहिँ पारिवारिक विद्रोहले नै निम्त्याएको घटना हो कि यहाँ अन्य राजनीतिक कुराहरू पनि घुसेको छैन अब अहिले त मान्छे पिजेको कुरो छ बाबु हजुर यहाँ लो फल्ला देशले यसो गरेको ढेसका देशले यसो गरेको फल्ला नेताले यसो गरेको देशका नेताले यस्तो गरेको भनेर भन्ने छ अब त्यो नसुनेर सु साध्य छ न भनेर साध्य छ अब के चाहिँ सत्य र साँचो हो त्यो भगवान नै जानु न अब हजुरले चाहिँ युवराज दिपेन्द्रलाई चाहिँ कस्तो रूपमा चिन्नुहुन्थ्यो उहाँको स्वभाव कस्तो थियो यहाँले थाहा पाइन्छ आमा बाबु त्यसरी भेट्ने होइन यसो पार्टी साटीमा यसो भेट्ने हामीले त यसो दर्शन गर्ने हो उनीहरूले यसो हात उठाउने हाम्रो भेटघाट कुराकानी भनेको त्यति हो त्यसी भए अर्थ केही हुने होइन यसरी तपाईँ हामी बसेर कुराकानी गरे जस्तो गर्ने त होइन दरबारको राजपरिवारहरूसँग हामी राजपरिषदको सदस्य भए पनि सरकारसँग पनि त्यो आफूलाई लागेको कुरो यसो केही गलत भइरहेछ भने यस्तो यो कुरोमा त यस्तो यस्तो भयो हुँदाखेरि यस्तो हुन्छ कि भनेर उठेर हात उठाएर उठेर भन्ने कुरो हो बाबु चित्त नबुझेको कुरो मिटिङमा पनि अब त्यो तपाईँ हामी बसेर कुराकानी यसरी कुराकानी गरे जस्तो गर्ने त होइन राजा राजपरिवारहरूसँग तर पनि बाहिरी रुममा सुन्दाखेरि होइन कतिको मिलनसार थिए कतिको चाहिँ मायालु थिए कतिको रिसा थिए होइन कति अब राजा हुँदैछु भन्ने कतिको घमण्ड थियो त्यो त यसो आम मानिसमा चर्चा हुन्छ नि त राजाको छोरा भइसकेपछि त्यस्तो मिलनसार त साह्रै मिलनसार थिए भन्छन् हजुर अब हाम्रा त दाई नै
एडिसी बुवाको पालादेखिको राजा महेन्द्रको पालादेखिको राजा महेन्द्र स्वर्गवास भएपछि रानी रत्नाको एडिसी भएर बस्नुभयो राजा लोकजर बहादुर जर्नेल अनि पछि रिटायर हुनुभयो बिचरा रिटायर नहुनु जेलसम्म त राजदरबारमै बस्नुभयो उनीहरूबाट यसो थाहा पाउने कुरो मात्रै हो बाबु उन चाहिँ सुन्दा चाहिँ मिलनसारै थियो भन्ने खालको कुराहरू सुन्नुहुन्थ्यो यहाँले धेरै रोयल फ्यामिलीका मान्छेहरू धेरै सफ्टनेस हुन त राणाका छोरीहरू हुन् माइला मान सरकार पनि साह्रै सफ्टनेस हुनुहुन्थ्यो यसरी आउने जाने यसो भेटघाट कुराकानी सबैको समस्या बुझ्ने कुरो बुझ्ने केही पर्यो भनेदेखि मलाई त थाहा थिएन मुलुकी ऐन म माननीय भएँ माननीय भएर मुलुकी ऐनको अध्ययन गरेँ ए पक्षपात बेसरी गरेको छ अनि लालमोहर लागेकोलाई विरोध गर्नु हुँदैन भन्ने मलाई थाहा थिएन अनि राष्ट्रिय पञ्चायतमा रोस्टममा गएर भाषण गर्ने ठाउँमा गएर उभिएर यस्ता यो म यसलाई मान्न तयार छुइनँ भनेर मैले त मुलुकी ऐन त उपर फ्याँकिदिएँ ए हजुर अनि त्यसो गरेपछि ल भद्रकुमारीलाई जेल हाल्ने भयो भनेर हल्ला भयो अब नभए हाल्ने तयारी पनि गराएको छ अनि माइला मान सरकारलाई बोलाएर भित्र राजदरबारबाट राजा महेन्द्रले सल्लाह लिने त माइला मान सरकार अनि माइला मान सरकारबाट बिन्ती चढाएको छ राजा महेन्द्रलाई कि त्यो मुलुकी ऐनको विरोध गरेको होइन भद्रकुमारी गरेले त्यहाँ त लोक्ने मान्छे र आइन मान्छेको पक्षपात गरेको हुनाले त्यसको पो विरोध गरेको त त्यसरी गर्न पाइन्छ भनेर भनेपछि अनि मलाई जेल हालेन बाबु नत्र जेल गइसक्नु भएको जेल हालिसकेको सुरुमा अनि सुरु सुरुमा त्यो मिटिङ त्यो बेलामा हामी माननीयमा चुनिएर आयौँ अनि राजा महेन्द्रलाई इच्छा भएछ कि एउटा राष्ट्रिय स्तरको महिलाको एउटा सेमिनार गर्न पाए हुन्थ्यो भनेर अनि माइला मान सरकारलाई राजा महेन्द्र म सोध्छु माननीयहरूलाई भनेर मलाई बोलाइबोक्स्यो माइला मान सरकारले अनि मैले भने सरकार आउने जाने खाने खर्च सबै व्यवस्था भयो भने के गाह्रो छ र त्यो त आइहाल्छ नि अधिराज्यदेखिका ठाउँ ठाउँमा काम गरेका मान्छेहरू हामीलाई के थियो र प्रत्येक जिल्लाको सिडिओ र एसपीलाई टेलिफोन गरे पुगिहाल्थ्यो तेरो जिल्लामा दरो खरो बोल्नु सक्ने काम गर्नु सक्ने आउनु सक्ने जानु सक्ने महिलाहरूलाई पठाइदिए भनेर भन्यो आए सबै ख्रामख्रुम यहीँ रोटरी क्लबमा राख्यौँ हामीले सबै अलिकति त्यसमा गल्ती चाहिँ हाम्रो के भयो भने उद्घाटन गर्न चाहिँ राजालाई बोलाए हुन्थ्यो नि त अघि बोलाएनौँ त्यसै माइलवान सरकारबाट या केन्द्रीय अध्यक्षबाट उद्घाटन सुद्घाटन गरेर सेमिनार हो त्यसको फोटो मेरो किताबमा छ त्यो बेलाको महिलाहरू जम्मा भएको कस्तो महिलाहरू जम्मा भयो भनेर त्यसरी गरेको थियो अब अब राजदरबार हत्याकाण्ड काण्ड पछाडि त अब तपाईँहरूको राज परिषद स्थायी समिति पनि भङ्ग भयो होला होइन आमा भएन त्यो केही पछि त बस्यो त्यो किनभने राज संस्थाको सबै फेरि ज्ञानेन्द्र भइहाल्यो नि राजा ए हो ज्ञानेन्द्र राजा बनाइहाल्यो अनि त्यहाँ बसेर पछि त बस्यो भनेपछि त्यो पछाडि चाहिँ कहिलेसम्म रहनुभयो राजदरबार हत्याकाण्ड पछाडि हामी त चार वर्ष बस्यौँ खतम भइहाल्यो हाम्रो अवधि अरूहरू बसे अब यो जुन खालको चाहिँ यो घटनाको चाहिँ एउटा छानबिन समिति पनि बनाइयो होइन आमा र छानबिन समितिबाट आएकै प्रतिवेदनले त अब युवराज दिपेन्द्रले माऱ्यो भन्ने कुराहरू आएको हो होइन यो छानबिन समितिमा आएका कुराहरूलाई कतिको तपाईँ विश्वास गर्नुहुन्छ बाबु के कुरा आएछ कसो छ मलाई केही थाहा छैन यसो सम्बन्धमा मैले वास्ता पनि गरिनँ चासो पनि राखिनँ मलाई थाहा पनि छैन
आमा त्यतिखेरको चाहिँ जति पनि त्यहाँनिर संलग्न सैनिकहरू होइन त्यो पदाधि त्यो के अरे वेटरहरू त अहिले सबैलाई गुमनाम पारिएको छ पनि भन्छ नि आमा, त्यो हजुरलाई केही जानकारी छ? मलाई थाहा छैन बाबु, थाहा छैन है आमा, राजदरबारको कुरोहरू सम्बन्धमा केही थाहा छैन। आमा अब यो घटना नघटेको भए चाहिँ होइन र राजा रहिरहेको भए चाहिँ कस्तो हुन्थ्यो होला देश, तपाईँ कस्तो खालको अनुमान गर्नुहुन्छ? बाबु राजा राजा वीरेन्द्र रहिरहेको भए पनि उहाँले छोड्ने चाहिँ तय गरिसकेको। हामी त राज परिषदको सदस्य भएको हुनाले मिटिङ सिटिङ गर्दा थाहा पाइन्छ। उहाँ प्रजातान्त्रिक रूप दिन तयार भइसकेको, यस कारणले बरु त्यसरी घटना घट्यो त्यो राम्रो हो। त्यो वीरेन्द्र बिचारा बाँचेर बसेर त्यसरी बसिरहँदा राम्रो हुने थिएन। अब जो घटना घट्नु थियो घट्यो। हजुर भने चाहिँ घटना घटेकै पो राम्रो भन्नुभयो त आमाले, यस्तो विध्वंस घटना घट्यो। अब राम्रो भयो नि नराम्रो भयो नि घटना घटिहाल्यो, के गर्ने? अब उहाँ भएको भए पनि उहाँले अब राजगद्दी छोड्दै हुनुहुन्थ्यो होइन, राजपद चाहिँ र छोड्ने, राजपद छोड्ने या त्यस्तै केही जस्तै जापानको राजा बसे जस्तो, ब्याङ्ककको राजा बसे जस्तो, लन्डनको राजा बसे जस्तो बस्थ्यो होला, त्यस्तै केही मिलाउँथ्यो होला। हजुर हुन्छ आमा, नमस्कार। ल आइदिनु भयो बाबु, धन्यवाद जे अलिकति समय लिएर कुराकानी गऱ्यौँ। हस् धन्यवाद आमालाई।